आजको यस भिडियोमा म हजुरलाई सी प्रोग्रामिङ ल्याङ्ग्वेजसँग रिलेटेड सम्पूर्ण इन्फर्मेसनहरू, हिस्ट्रीहरू, फ्याक्ट्सहरू एन्ड एप्लिकेसनहरू, एडभान्टेजेस, डिसएडभान्टेजहरू सबै कुराहरूको बारेमा चाहिँ कुरा गर्नेछु। सो यदि हजुरलाई चाहिँ सी प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ बिगिनर्स टु एडभान्स लेभलमा चाहिँ सिक्न मन लाग्छ भने चाहिँ यो भिडियोलाई चाहिँ लास्टसम्म हेर्नु होला। आई बिलिभ यो भिडियो हेरिसकेपछि हजुरले अरू कुनै पनि भिडियो चाहिँ हेर्नुपर्ने छैन सी प्रोग्रामिङ ल्याङ्ग्वेजको इन्ट्रोडक्सनको बारेमा बुझ्नको लागि चाहिँ। वेल विथ द्याट सेड लेट्स स्टार्ट आवर टुडे भिडियो। सो फर्स्ट अफ अल हामी सी प्रोग्रामिङ ल्याङ्ग्वेजको चाहिँ यसमा चाहिँ हामी इन्ट्रोडक्सन पार्ट हेर्नेछौँ है। सी प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको के हो भन्ने कुराहरू चाहिँ हामी यसलाई फर्स्टमा कभर गर्नेछौँ। सो सी प्रोग्रामिङ ल्याङ्ग्वेज। सो सी प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको चाहिँ के हो भन्ने कुरा हजुरले बुझ्नुपर्छ है। सी प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको चाहिँ एउटा प्रोग्रामिङ ल्याङ्ग्वेजहरू चाहिँ के हो, सी प्रोग्रामिङ भन्दा पनि फर्स्ट अफ अल प्रोग्रामिङ ल्याङ्ग्वेजहरू चाहिँ भन्न के हो बुझौँ है। प्रोग्रामिङ ल्याङ्ग्वेजहरू भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जस्तै मेसिनहरू भयो, कम्प्युटरसँग डाइरेक्टली इन्टरेक्ट गर्नको लागि होइन, उनीहरूसँग कम्युनिकेट गर्नको लागि चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ बिकज वी आर ह्युमन्स है, ह्युमन्स भएको कारणले गर्दाखेरि हामी चाहिँ हाई लेभल ल्याङ्ग्वेज मात्र चाहिँ बुझ्ने गर्छौँ। लो लेभल ल्याङ्ग्वेज जुन छ त्यो लो लेभल ल्याङ्ग्वेज बाइनरिजको ल्याङ्ग्वेज चाहिँ हामी अन्डरस्ट्यान्ड गर्न हामीलाई धेरै गाह्रो हुन्छ। द्याट्स वाइ हामीले चाहिँ एउटा प्रोग्रामिङ ल्याङ्ग्वेजको थ्रुबाट चाहिँ हामी मेसिनहरूसँग होइन, कम्प्युटर या अरू कुनै पनि मेसिनरी चिजहरूसँग हामीले इन्टरेक्ट गर्न, कम्युनिकेट गर्न चाहिँ हामी यस्तो प्रोग्रामिङ ल्याङ्ग्वेजहरूको चाहिँ युज गर्छौँ है। सो त्यस्तै हाम्रो सी प्रोग्रामिङ ल्याङ्ग्वेज छ। सी प्रोग्रामिङ सफ्टवेयरहरू बनाउन होइन, डिफ्रेन्ट काइन्डको वेबसाइटहरू या अपरेटिङ सिस्टमहरू बनाउन, डाटाबेस बनाउन चाहिँ हामी सी प्रोग्रामिङ ल्याङ्ग्वेज जस्तो ल्याङ्ग्वेजहरूको चाहिँ युज गर्छौँ। सो सी प्रोग्रामिङ ल्याङ्ग्वेज इज अ पावरफुल, भेरी पावरफुल जेनरल पर्पज प्रोग्रामिङ ल्याङ्ग्वेज हो है हाम्रो। इट क्यान बी युज्ड टु डेभलप सफ्टवेयर लाइक अपरेटिङ सिस्टम है, डाटाबेस, कम्पाइलर्स एन्ड सो अन। सो हजुरले अहिले जति पनि देख्नुहुन्छ कम्पाइलर्सहरू, सी कम्पाइलर भयो या डाटाबेसहरू भयो या अपरेटिङ सिस्टमहरू भयो, त्यसमा चाहिँ डिप डाउन होइन कतै न कतै चाहिँ सी प्रोग्रामिङ ल्याङ्ग्वेजलाई चाहिँ युज गरेको हुन्छ। सो सी प्रोग्रामिङ ल्याङ्ग्वेज इज एन एक्सिलेन्ट ल्याङ्ग्वेज टु लर्न एज अ बिगिनर्स है। हजुरले यदि आफ्नो प्रोग्रामिङको करियर चाहिँ स्टार्ट गर्दै हुनुहुन्छ, जर्नी स्टार्ट गर्दै हुनुहुन्छ भने चाहिँ सी प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ हजुरलाई पढ्नलाई चाहिँ एकदमै राम्रो छ होइन, एकदमै उपयुक्त छ भनौँ न। सो द्याट्स वाइ हजुरले सी प्रोग्रामिङ ल्याङ्ग्वेजबाट स्टार्ट गर्न सक्नुहुन्छ। सो सी ल्याङ्ग्वेज इज अ जेनरल पर्पज प्रोसिड्युर इम्पेरेटिभ कम्प्युटर प्रोग्रामिङ ल्याङ्ग्वेज डेभलप इन 1972 बाई डेनिस रिची एट बेल टेलिफोन ल्याबोरेटरिज टु डेभलप द युनिक्स अपरेटिङ सिस्टम। सो एराउन्ड 1972 चाहिँ हाम्रो साइन्टिस्ट डेनिस रिचीले चाहिँ सी प्रोग्रामिङ ल्याङ्ग्वेजलाई चाहिँ इन्भेन्ट गर्नुभयो है। एन्ड कहाँ भन्दाखेरि चाहिँ हाम्रो बेल ल्याब्समा। सो मेनली सी प्रोग्रामिङ ल्याङ्ग्वेजलाई इन्भेन्ट गर्नु पछाडिको रिजन चाहिँ के थियो भन्दाखेरि चाहिँ एउटा अपरेटिङ सिस्टम जुन हाम्रो युनिक्स अपरेटिङ सिस्टम छ, जुन अहिले पनि युज गरिन्छ, त्यो अपरेटिङ सिस्टम बनाउनको लागि चाहिँ सी प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ इन्भेन्ट गरेको थियो। एन्ड थ्रु दिस सी प्रोग्रामिङ ल्याङ्ग्वेज हामीले चाहिँ एउटा युनिक्स अपरेटिङ सिस्टमलाई चाहिँ कम्प्लिटली सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा लेखेर चाहिँ अपरेटिङ सिस्टम चाहिँ बनाएको थियो। सो यो कुराहरू छ है। सो यदि हजुर चाहिँ एउटा वर्किङ प्रोफेसनल हुनुहुन्छ या हजुर स्टुडेन्ट हुनुहुन्छ भने सी प्रोग्रामिङ ल्याङ्ग्वेज इज मस्ट टु लर्न है। यदि हजुर चाहिँ आफ्नो करियरमा एउटा सफल सफ्टवेयर इन्जिनियर, सफ्टवेयर डेभलप बनाउन चाहनुहुन्छ भने चाहिँ हजुरलाई चाहिँ सी प्रोग्रामिङ ल्याङ्ग्वेजको चाहिँ नलेज भएको हुनु चाहिँ एकदम मस्ट हुनेछ, मेन्डेटरी हुनेछ। द्याट्स वाइ फर्स्ट अफ अल हजुरले सी प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ पढ्नु होला। द्याट्स वाइ हामीले यसलाई चाहिँ सी प्रोग्रामिङ ल्याङ्ग्वेजको सिरिज चाहिँ हामीले स्टार्ट गरेको छौँ। एन्ड अपकमिङ डेजहरूमा हामी चाहिँ सी प्रोग्रामिङसँग रिलेटेड अलरेडी धेरै भिडियोजहरू हाम्रो रेकर्ड भइसकेको छ होइन, रेकर्डिङको फेजमा पनि छ। सो हामी सबै कुराहरू चाहिँ अपलोड गर्नेछौँ। सो मैले भनिरहेको छु होइन, सी प्रोग्रामिङ ल्याङ्ग्वेज पढ्नुपर्छ, बट वाइ द मेन क्वेसन चाहिँ किन हो भन्दा चाहिँ किन पढ्ने त हामीले होइन। मैले भन्दैमा पढ्नुपर्छ भने मैले पढ्नुपर्छ भन्दैमा हजुरले पढ्ने होइन नि त। सो म यसमा चाहिँ केही पोइन्टहरू एड गर्छु जसले गर्दा चाहिँ हजुरलाई चाहिँ कन्भिन्स गराउन सक्छु कि म सी प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ हजुरले पढ्न पर्छ भनेर। सो यो चाहिँ इजी टु लर्न छ, लाइक एबिसिडी पढाए जस्तो त भन्दिनँ म, बट त्योभन्दा अलिकति केही इजी टु लर्न छ एज कम्पेयर टु अदर प्रोग्रामिङ ल्याङ्ग्वेजहरू। स्टार्टिङमा हजुरले सी प्रोग्रामिङ ल्याङ्ग्वेज पढ्नुभयो भने इजी टु लर्न छ। यो एकदम स्ट्रक्चर प्रोग्रामिङ ल्याङ्ग्वेज हो है। स्ट्रक्चर प्रोग्रामिङ ल्याङ्ग्वेज भएको कारणले गर्दाखेरि चाहिँ यसले चाहिँ इफिसेन्ट प्रोग्राम्सहरू चाहिँ प्रोड्युस गर्ने पनि काम गर्छ, लो लेभल एक्टिभिटिजहरू ह्यान्डल गर्न काम गर्छ। सो लो लेभल एक्टिभिटिजहरू भयो जस्तै बाइनरी नम्बरहरू जुन छ होइन, बाइनरी नम्बरहरू भयो जस्तै कम्प्युटरसँग जस्तै मदर बोर्डहरूसँग या सिपियुहरूसँग या अरू कुनै पनि कम्पाइलरहरू भयो, कम्पाइलरहरूसँग चाहिँ डाइरेक्टली जुन लो लेभल एक्टिभिटिजहरू हुन्छ त्यसमा पनि यसले चाहिँ डाइरेक्टली ह्यान्डल गर्न चाहिँ हाम्रो सी प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ हेल्प गर्छ। एन्ड इट क्यान बी कम्पाइल्ड अन भेराइटी अफ कम्प्युटर प्लेटफर्म। सो एकतालि यसलाई एउटा प्लेटफर्ममा कम्पाइल गरिसकेपछि यो डिफ्रेन्ट कम्प्युटर प्लेटफर्महरू पनि यसलाई युज गर्न मिल्छ, कम्पाइल गर्न मिल्छ भनेर भनेको छ। सो कम्पाइल गर्दाखेरि हामीले एउटा कम्पाइलरको कन्सेप्ट चाहिँ बुझ्नुपर्छ। सो कम्पाइलर भनेको चाहिँ के हो है, कम्पाइलर भनेको जुन हामीले ह्युमनले हामी केमा लेख्छौँ, हाई लेभल ल्याङ्ग्वेजमा लेख्छौँ है, हामीले लेख्छौँ हाई लेभल ल्याङ्ग्वेजमा, यो ह्युमनको कुरा भयो है। बट जुन हाम्रो कम्प्युटर छ,
कम्प्युटरहरूले त यो हाई लेभल ल्याङ्ग्वेज त बुझ्दैन होइन यो एबिसिडी के हो कम्प्युटरलाई मतलब छैन होइन उनीहरूले यो बुझ्दैनन् उनीहरूले बुझ्छन् लो लेभल ल्याङ्ग्वेज बाइनरिजमा 0 and 1 को फर्ममा सो 0 and 1 को फर्ममा हामीलाई प्रोग्रामिङ गर्न हामीलाई धेरै गाह्रो हुन्छ बिकज 0 and 1 मा सबै कुराहरू चाहिँ एसका इक्वलको थ्रुबाट गर्दाखेरि अलिकति हामीलाई गाह्रो हुन्छ द्याट्स वाइ के गरिन्छ भन्दाखेरि चाहिँ यो दुईवटा बिचमा यो दुईवटा हाईबाट लोमा कन्भर्ट गर्नको लागि चाहिँ हामी युज गर्छौँ कम्पाइलरको लाइक सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा पनि सी कम्पाइलर चाहिँ छ जसले चाहिँ हाम्रो के गर्छ भन्दाखेरि जुन हामीले ह्युमन रिडेबल ल्याङ्ग्वेजमा लेखेको जुन हाम्रो प्रोग्राम हुन्छ त्यसलाई चाहिँ एउटा मेसिन लेभल मेसिनले अन्डरस्ट्यान्ड गर्ने कम्प्युटरले अन्डरस्ट्यान्ड गर्ने ल्याङ्ग्वेजमा ट्रान्सफर गर्ने काम हाम्रो यो कम्पाइलरले गर्छ होइन सो यो कुरा चाहिँ हाम्रो कन्सेप्ट चाहिँ कम्पाइलरको छ नाउ लेट्स सी सम फ्याक्ट्स अबाउट सी प्रोग्रामिङ ल्याङ्ग्वेज है सी प्रोग्रामिङ ल्याङ्ग्वेजसँग रिलेटेड केही फ्याक्ट्सहरू छ युनिक फ्याक्ट्सहरू है त्यसको बारेमा चाहिँ कुरा गरौँ है फर्स्ट अफ अल सी प्रोग्रामिङ ल्याङ्ग्वेज वाज इन्भेन्टेड टु राइट एन अपरेटिङ सिस्टम कल युनिक्स है जुन हाम्रो युनिक्स अपरेटिङ सिस्टम छ त्यसलाई चाहिँ बनाउनको लागि चाहिँ सी प्रोग्रामिङ ल्याङ्ग्वेजले चाहिँ इन्भेन्ट गरेको थियो एन्ड युनिक्स अपरेटिङ सिस्टम वाज टोटली रिटन इन सी प्रोग्रामिङ ल्याङ्ग्वेज है जुन हाम्रो युनिक्स अपरेटिङ सिस्टम थियो त्यो चाहिँ कम्प्लिटली सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा बेस्ड भएर चाहिँ लेखिएको थियो एन्ड सी प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ हाम्रो ह्युमन हिस्ट्रीको या ह्युमनमा यो इभोल्युसनमा चाहिँ एउटा फर्स्ट प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ होइन है त्योभन्दा प्रिभियसमा पनि धेरै प्रोग्रामिङ ल्याङ्ग्वेजहरू थियो होइन लाइक त्योभन्दा अगाडि बी ल्याङ्ग्वेज थियो होइन त्योभन्दा अगाडि पनि धेरै प्रोग्रामिङ ल्याङ्ग्वेजहरू थियो सो सी ल्याङ्ग्वेज चाहिँ हाम्रो के हो भन्दाखेरि चाहिँ बी ल्याङ्ग्वेजको चाहिँ सक्सेसर हो जुन एउटा बी ल्याङ्ग्वेजमा जुन एउटा डिमेरिट्सहरू थियो डिसएडभान्टेजहरू थियो त्यो सबै डिसएडभान्टेजहरूलाई सबैलाई गर्नको लागि चाहिँ हाम्रो सी ल्याङ्ग्वेजको चाहिँ हामीले इन्भेन्ट गरेको थियो होइन एराउन्ड अर्ली 1970s भनेको चाहिँ मैले भनिसकेको छु अर्ली 1970s मा चाहिँ यसलाई इन्ट्रोड्युस गरेको थियो एन्ड यसलाई चाहिँ एराउन्ड 1988 मा चाहिँ यसलाई चाहिँ अमेरिकन नेसनल स्ट्यान्डर्ड इन्स्टिट्युट एनसीले चाहिँ यसलाई चाहिँ फर्मलाइज गरेको चाहिँ थियो सी ल्याङ्ग्वेजलाई चाहिँ फर्मलाइज गरेर चाहिँ यसलाई चाहिँ हाम्रो चाहिँ एउटा फर्मल ल्याङ्ग्वेजको रूपमा चाहिँ यसलाई चाहिँ स्ट्यान्डर्ड चाहिँ प्रोभाइड गर्ने काम पनि गरिएको थियो सो आजको युजमा आज होइन टुडे सी ल्याङ्ग्वेज इज मोस्टली युज एन्ड पपुलर सिस्टम प्रोग्रामिङ ल्याङ्ग्वेज जुन सिस्टमसँग रिलेटेड सिस्टम प्रोग्रामहरू बनाउने छ त्यसमा चाहिँ हामी सी प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ धेरै युज गर्छौँ भनेर भनेको छ एन्ड मोस्ट अफ द स्टेट अफ द आर्ट सफ्टवेयर मतलब भनेको धेरै जस्तो सफ्टवेयरहरू चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ सी प्रोग्रामिङलाई चाहिँ इम्प्लिमेन्ट गरेर चाहिँ हामीले बनाएको छ द्याट्स वाइ हामीले मेन कुरा यहाँ बुझ्नुपर्ने भनेको के भन्दाखेरि चाहिँ सी ल्याङ्ग्वेजको युज गरेर चाहिँ हामी धेरै कुराहरू चाहिँ गर्न सक्छौँ है सो यसको लागि हामी एप्लिकेसनहरू हेर्नेछौँ है अब सी ल्याङ्ग्वेजको युज गरेर हामी कस्तो कस्तो खालको प्रोग्रामहरू या कस्तो कस्तो सफ्टवेयरहरू डेभलप गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ हामी हेर्नेछौँ अपरेटिङ सिस्टम सो यहाँनिर क्वेसन आउन सक्छ के सी प्रोग्रामिङ ल्याङ्ग्वेज युज गरेर चाहिँ हामी अपरेटिङ सिस्टम चाहिँ इन्भेन्ट गर्न सक्छौँ भनेर यस द एन्सर इज यस है बिकज के छ भन्दाखेरि चाहिँ अलरेडी युनिक जस्तो अपरेटिङ सिस्टमहरू इन्भेन्ट गरेको छ होइन यस्ता डाटाबेसहरूमा कम्पाइलरहरू बनाउन पनि यसलाई युज गरिएको छ द्याट्स वाइ यसलाई चाहिँ हामी युज गर्न सक्छौँ मेबी हजुरहरूसँग त्यति धेरै नलेज छैन या मसँग त्यति धेरै नलेज छैन कि म एउटा अपरेटिङ सिस्टम चाहिँ सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ लेख्न सकौँला बट सी प्रोग्रामिङको यस्तो एडभान्स लाइब्रेरीहरू छ यस्तो कन्सेप्टहरू छ जसको युज गरेर चाहिँ हजुरले चाहिँ इजिली यसलाई अपरेटिङ सिस्टमलाई चाहिँ इन्भेन्ट गर्न सक्नुहुन्छ कम्पाइलर्स डाटाबेसहरूलाई या कुनै पनि अरू कुराहरू चाहिँ डिफ्रेन्ट हेर्न सक्नुहुन्छ हजुरले स्क्रिनमा सबै कुराहरू चाहिँ हजुरले इन्भेन्ट चाहिँ गर्न सक्नुहुन्छ द्याट्स वाइ सी प्रोग्रामिङ ल्याङ्ग्वेजलाई चाहिँ हजुरले अन्डर इस्टिमेट गर्न चाहिँ सक्नुहुन्न है यसलाई हजुरको यसको दिस इज भेरी पावरफुल है सो यसलाई ल्याङ्ग्वेज कम्पाइलर्सहरू बनाउनलाई पनि युज गरिएको छ है एसेम्बलर्सहरू भयो जुन एसेम्ब्ली ल्याङ्ग्वेजहरू छ त्यसमा चाहिँ हामी एसेम्बलरहरूको युज गर्छौँ होइन यो पनि ट्रान्सलेसनको काममा आउँछ यसको कुरा पछि गरौँ होला अहिलेको लागि अब नेक्स्टमा हामी टेक्स्ट एडिटर्सहरू बनाउन सक्छौँ है प्रिन्ट स्पुलर्सहरू छ नेटवर्क ड्राइभर्सहरू छ मोडर्न प्रोग्राम्सहरू छ डाटाबेसेसहरू छ ल्याङ्ग्वेज इन्टरप्रेटर छ युटिलिटी छ यो सबै कुराहरू बनाउनको लागि चाहिँ हामी चाहिँ सी प्रोग्रामिङ ल्याङ्ग्वेजको चाहिँ युज गर्ने चाहिँ गर्छौँ सो यो चाहिँ हाम्रो सी प्रोग्रामिङ ल्याङ्ग्वेजको चाहिँ इन्ट्रोडक्सन थियो मेबी हजुरले बुझ्नुभयो होला एन्ड एप्लिकेसन जुन छ मेनली एप्लिकेसनको कुरा यो छ है अब हजुरले यसमा सी प्रोग्रामिङ ल्याङ्ग्वेजलाई एज अ बिगिनर्स लेभलमा सिकेर होइन केही कन्सेप्टहरू छ जस्तै स्ट्रिङहरू छ फङ्सनहरू छ एरे छ होइन डाटा टाइप्सहरू छ अपरेटरहरू छ यसको कन्सेप्टहरू लिने हो कि एन्ड यदि हजुर चाहिँ अब सी प्रोग्रामिङ ल्याङ्ग्वेजमै म आफ्नो करियर बनाउँछु होइन अरू ल्याङ्ग्वेजहरू म त्यति धेरै लर्न गर्न चाहन्न म सी प्रोग्रामिङ ल्याङ्ग्वेजमै काम गर्न चाहन्छु भने चाहिँ हजुरसँगलाई अरू पनि इन्युमिनेसनहरू भयो अरू धेरै धेरै स्ट्यान्डर्ड लाइब्रेरीहरू छ त्यो सबैको बारेमा हजुरले लर्न गर्नुभयो भने सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा पनि हजुरको राम्रो करियर चाहिँ छ है त्यो कुरा हजुरले बुझ्नुपर्छ एन्ड मेबी हजुरले बुझ्नुभयो होला यो सबै एन्ड फ्याक्ट्सको बारेमा पनि बुझ्नुभयो होला एन्ड जुन हाम्रो वाइ टु लर्न सी प्रोग्रामिङ ल्याङ्ग्वेजको बारेमा पनि बुझ्नुभयो होला है एन्ड
इन्ट्रोडक्सन त हजुरले बुझिहाल्नु भयो, जेनरल पर्पज ल्याङ्ग्वेज हो होइन। एन्ड यो चाहिँ केस सेन्सिटिभ ल्याङ्ग्वेज है। सी प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ केस सेन्सिटिभ ल्याङ्ग्वेजहरू हो। हजुरले म अपकमिङ भिडियोजहरूमा कुरा गर्छु केस सेन्सिटिभ भनेको के हो भनेर। केस सेन्सिटिभ भनेको चाहिँ के भन्दाखेरि चाहिँ सपोज अब कुनै कुरा चाहिँ अलरेडी किवर्ड्स प्रिजर्भड किवर्ड्सहरू हुन्छ होइन, अलरेडी डिफाइन गरेको छ सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा। हामीले त्यसलाई चाहिँ यदि त्यो लो स्मल लेटरमा होइन स्मल केसमा छ भने त्यसमा हामीले स्मल केसै युज गर्नुपर्ने हुन्छ। हामीले क्यापिटल लेटरमा युज गऱ्यो भने चाहिँ यसले इरर चाहिँ प्रोभाइड गर्ने कामहरू गर्छ। फर्स्ट अफ अल हामी चाहिँ सी प्रोग्रामिङ ल्याङ्ग्वेजको चाहिँ थ्योरी पार्टलाई चाहिँ कभर गर्नेछौँ है। एन्ड आफ्टर द्याट थ्योरी पार्ट कभर गरिसकेपछि चाहिँ हामी चाहिँ यसको चाहिँ प्र्याक्टिकल पार्टहरूमा मुभ गर्नेछौँ। फर्स्ट अफ अल हजुरले चाहिँ यदि स्टुडेन्टहरू हुनुहुन्छ या यदि हजुर चाहिँ इन्टरभ्यूको लागि जाँदै हुनुहुन्छ भने चाहिँ हजुरको लागि चाहिँ यो कन्सेप्टहरू चाहिँ क्लियर भएको चाहिँ हुनु चाहिँ जरुरी छ। बिकज कन्सेप्टहरू क्लियर नभइकन चाहिँ हजुरको चाहिँ इक्जाम्सहरू या इन्टरभ्यू क्लियर चाहिँ हजुरहरू गर्न सक्नुहुन्न। द्याट्स वाइ हामी म आफैमा पनि एउटा थ्योरीमा चाहिँ होइन प्र्याक्टिकलमा चाहिँ बिलिभ गर्ने मान्छे हो। बट एज अ इक्जाम हजुरले चाहिँ यसलाई म थ्योरीमा चाहिँ बिलिभ गर्दिनँ, म प्र्याक्टिकलमा बिलिभ गर्छु भनेर चाहिँ लेखेर आएर हुँदैन। द्याट्स वाइ हामी यसलाई फर्स्ट अफ अल एज अ थ्योरीको रूपमा यसलाई हामी सबै कन्सेप्टहरू चाहिँ क्लियर गर्नेछौँ। एन्ड आफ्टर द्याट हामी चाहिँ प्र्याक्टिकल पार्टमा मुभ गर्नेछौँ। वेल आई होप हजुरलाई यो भिडियो चाहिँ इन्फर्मेटिभ लागेको छ। यदि इन्फर्मेटिभ लागेको छ भने चाहिँ यो भिडियोलाई चाहिँ लाइक गर्नु होला एन्ड फ्रेन्ड्सहरूसँग या हजुरको क्लासमेट्सहरूसँग यसलाई भिडियोलाई सेयर गर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर this will motivate me to make videos like this. Thank you so much for watching. Stay safe, stay coding, keep learning, and I'll see you in the next video.